देशभरका सुरक्षा अधिकारीलाई गृहमन्त्री रवि लामिछानेले भने अब तस्करी र गुण्डागर्दी रोक्न निर्देशन नकुर्नु। कार्यकक्षको ढोका थुनेर सुन तस्करी प्रतिवेदन पढेपछि रविले भेटे प्रधानमन्त्री आइजिपीसँग छलफल। रविको एक्सन प्लान भने सिआइबीको छानबिनमा गम्भीर त्रुटि छ, सुन तस्करीको पुनः छानबिन गराउँछु। विभिन्न प्रकरणमा मुछिएका नेतालाई कारबाही गरेर देखाउन गृहमन्त्रीलाई कमल थापाको चुनौती। आफू विरुद्ध लागेका मुद्दामा चलखेल गर्न पाइँदैन भन्दै गृहमन्त्री लामिछानेलाई रामहरि खतिवडाको चेतावनी। प्रमुख प्रशासकीय अधिकृतमाथि हातपातको आरोपमा डडेलधुरामा उपमेयर र 2 वडाध्यक्ष पक्राउ। रुसबाट नेपालीले भारतलाई गुहार्दैछन्, नेपालमा सरकार छ भन्दै ज्ञानेन्द्र शाहीको प्रश्न। प्रधानमन्त्रीले प्रतिबद्धता जनाएका कुरा पूरा नभए असार 31 गते सरकारबाट बाहिरिने नेकपा यसको चेतावनी। देश अधोगतिमा छ, सबै पार्टीभित्र धर्मले गडबड गर्दैछ भन्दै चित्रबहादुर केसीको टिप्पणी। राप्रपा नेपालको प्रदर्शनमा लाठीचार्ज, प्रहरीसँग ठेलमठेल। पूर्व अर्थमन्त्री महतले ल्याएको बजेटका सिद्धान्तको स्वामित्व लिन एमाले गर्यो अस्वीकार। प्रतिपक्षमा पुग्ने बित्तिकै काङ्ग्रेसले संसद अवरुद्ध गर्ने बारे छलफल थाल्नु गलत भएको चन्द्र भण्डारीको तर्क। न्यूनतम साझा कार्यक्रम बनाउन गठित कार्यदलको बैठक निष्कर्षविहीन। लघुवित्तका ऋणीहरूसँग वार्ता सकारात्मक, आज सम्झौताको तयारी। विकासको स्पष्ट प्राथमिकता निर्धारण हुनुपर्ने स्वर्णिम वाग्लेको धारणा। 8 महिनामा 6 खर्ब 39 अर्ब रुपियाँ राजस्व सङ्कलन, लक्ष्यको 45% भन्दा पनि कम। सुदूरपश्चिमको विकासले गति लिन्छ भन्दै कञ्चनपुर पुगेर केपी शर्मा ओलीको दाबी। प्राकृतिक स्रोतको वैज्ञानिक उत्खनन र उपयोग हुनुपर्छ भन्दै सांसद वासुदेव घिमिरेको धारणा। राजनीतिक दल सम्बन्धी ऐन संशोधन हुँदै जैतभित्र सुझाव दिइसक्न आयोगको आग्रह। कुवेतमा मृत्यु भएका 3 नेपाली श्रमिकको शव नेपाल ल्याइने। रुसी फौजमा रहेका थप 7 जना नेपालीको मृत्यु। प्रभु बैंकका डेपुटी सिओ न्युपाने सहित 10 जना हाजिरी जमानीमा रिहा। रामेछापमा आगलागीबाट 20 भन्दा बढी घरकोट जलेर नष्ट। कालीकोटको महाबाई गाउँपालिकाले गाउँमै नुनको डिपो सञ्चालन गर्यो। गोर्खामा मोटरसाइकल चोरी गर्ने गिरोह पक्राउ। शेयर बजार दोहोरो अङ्कले घट्यो 3 अर्ब 94 करोड रुपियाँको कारोबार। उदयपुर जीव दुर्घटनाका मृतक 8 र घाइते 9 जनाको पहिचान खुल्यो। लिभिङ टुगेदरलाई मान्यता दिन माग गर्दै सर्वोच्चमा रिट दायर, चैत 4 गतेलाई पेशी। रुखको हाँगा भाँचिएर लाग्दा धनकुटामा 1 महिलाको मृत्यु। 30,000 रोजगारी गुम्ने भन्दै प्रतिबन्ध गर्ने कानुनको विरोध गर्न टिकटकका सिइओको आग्रह। र सन्दीप लामिछाने विरुद्धको मुद्दामा सरकारी पक्षद्वारा पनि पुनरावेदन। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाई लगायतका महत्वपूर्ण अपडेट लिएर शुभ बिहानी सँगसँगै आज पनि उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आज मिति 2080 साल चैत 2 गते शुक्रबार, ईस्वी सम्वत 2024 मार्च 15 तारिक। आज फागुन शुक्ल षष्ठी, विश्व उपभोक्ता अधिकार दिवस पनि रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ। गृहमन्त्री रवि लामिछानेले देशभरका जिल्ला सुरक्षा समितिका अधिकारीहरूलाई निर्देशन दिएको प्रसङ्गबाट। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले देशभरका प्रमुख जिल्ला अधिकारी र प्रहरीका जिल्ला इन्चार्जहरूलाई भर्चुअल संशोधन गरेका छन्। गृह मन्त्रालयबाट जिल्ला सुरक्षा समितिका अधिकारीहरूलाई निर्देशन दिँदै उपप्रधानमन्त्री लामिछानेले 90 दिनमा कायापलट गर्न निर्देशन दिएका हुन्। कम्तीमा 3 महिनामा कायापलट हुनुपर्ने उल्लेख गर्दै लामिछानेले भने, तस्कर र गुण्डा तपाईँले चिन्नु भएकै छ, मैले चिनाउनु पर्दैन। राजस्व छल्ने र तस्करी गर्नेलाई नियन्त्रण गरी कानुन अनुसार कारबाही गर्न आफूलाई सोध्न नपर्ने लामिछानेले बताए। विमानस्थलमा खादा र माला लिएर नआउनुस् निर्देशन दिँदै लामिछानेले भनेका छन्, राम्रो काम गर्नेलाई खोज्न म आफै आउँछु ट्याक्सी लिएर। सरुवा र बोडुवामा सोर्स पोस्ट नलगाउन उनले प्रहरी र गृह प्रशासनका निजामती कर्मचारीलाई आग्रह गरेका छन्। भर्चुअल बैठकमा सहभागी गृह मन्त्रालयका एकजना अधिकृतले लामिछानेको भनाई उद्धृत गर्दै भने, सोर्स पोस्ट लगाउन खोजे तपाईँहरूलाई घाटा हुन्छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सुन तस्करीको छानबिनका क्रममा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट गम्भीर त्रुटि भएको निष्कर्ष निकालेका छन्। उनले सुन तस्करी प्रकरण फेरि छानबिन गराउने बताएका छन्। अनुसन्धानका क्रममा गम्भीर त्रुटि भएको रिपोर्ट पढ्दा छर्लङ्ग हुन्छ। गहिरो ढङ्गले अनुसन्धान गर्नुपर्नेलाई सहजै उन्मुक्ति दिएको, कतिपयलाई मुद्दा नै चलाउन नखोजेको समेत स्पष्ट देखिन्छ। गृहमन्त्री लामिछानेले भने, मैले प्रधानमन्त्रीज्यूलाई यी सबै कुरा जानकारी गराएको छु, म यो प्रकरणको पुनः छानबिन गराउँछु। सुन तस्करी छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश डिलिराज आचार्यको संयोजकत्वमा गठित जाँचबुझ आयोगबाट बिहिबार प्राप्त 485 पृष्ठ लामो प्रतिवेदन पढेसँगै गृहमन्त्री लामिछाने प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार पुगेका थिए। आधा घण्टा प्रधानमन्त्रीसँग एक्लै कुरा गरेका गृहमन्त्रीले आफ्नो सम्भावित कारबाही बारे प्रधानमन्त्रीलाई ब्रिफिङ गरेका थिए। प्रधानमन्त्रीले आफूलाई जाँचबुझ आयोगको प्रतिवेदन अनुसार निर्धक्क भई अघि बढ्नु भनेको उनले सुनाए।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले ललिता निवास लगायत विभिन्न प्रकरणमा मुछिएका राजनीतिक पृष्ठभूमि भएका व्यक्तिहरूलाई कारबाही गरेर देखाउन गृहमन्त्रीलाई चुनौती दिएका छन्। हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनःस्थापना लगायतका विभिन्न माग राख्दै बिहिबार काठमाडौँमा आयोजना गरेको प्रदर्शनपछि आयोजित सभामा थापाले ललिता निवास सुन तस्करी प्रकरणमा ठूला व्यक्तिहरूलाई जोगाउने काम भएको भन्दै उनीहरूलाई कारबाही गरेर देखाउन गृहमन्त्रीलाई चुनौती दिएका हुन्। उनले गृहमन्त्रीमाथि लागेको सहकारी ठगीको विषयमा पनि सही ढङ्गले छानबिन गर्न समेत चुनौती दिए। सरकार र राजनीतिक दलहरूका कारण नेपाली युवाहरू खानी मुलुकमा जान बाध्य भएको भन्दै उनले मुलुकको वर्तमान व्यवस्था पूर्ण असफल भएको जिकिर गरे। हिजो जनयुद्धमा बन्दुक बोक्नेहरू खानी मुलुकमा र बन्दुक बोकाउने नेताहरू रातारात अरबपति भएको उनले बताए। अध्यक्ष थापालाई राजनीतिक नेताहरूले अर्बौं रुपियाँ विदेशी बैंकमा लुकाएर राखेको आरोप समेत लगाए। उनले मुलुकको परिवर्तन देश र जनताका लागि नभई नेताहरूलाई कमाउने भाँडो बनेको जिकिर गरे। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले आफू विरुद्ध लागेको मुद्दामा चलखेल नगर्न उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई चेतावनी दिएका छन्। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आफू विरुद्धका मुद्दाका बारेमा आफैले सांसदहरूलाई जानकारी गराउनु पर्ने बताए। सांसद खतिवड़ाले राज्य व्यवस्था समितिमा छलफल गर्दा वर्तमान गृहमन्त्रीले वर्तमान परराष्ट्र मन्त्रीका बारे आफूसँग अरू पनि प्रमाण भएको बताएको उल्लेख गर्दै आफू कारबाही गर्ने ठाउँमा हुँदा कारबाही गरेर देखाउन सक्नुपर्ने बताए। उनले गलतलाई कारबाही गर्नुपर्ने र निर्दोषलाई फसाउन नहुनेतर्फ वर्तमान गृहमन्त्री लाग्नुपर्ने बताए। दाग लागेका मन्त्रीहरूलाई सरकारमा राख्न नहुने उनको भनाइ छ। डडेलधुरा स्थित परशुराम नगरपालिकाका उपमेयर र 2 जना वडाध्यक्ष पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय डडेलधुराका अनुसार कार्यपालिका बैठकमा निमित्त प्रमुख प्रशासकीय अधिकृतमाथि कुटपिट गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो। कार्यपालिका बैठकमा हिजो निमित्त प्रमुख प्रशासकीय अधिकृत कृष्णदेव जोशीमाथि कुटपिट भएको थियो। सोही घटनामा ठाडो निवेदन परेपछि नगरपालिकाका उपमेयर विमला कुमारी बोहरा, 7 नम्बर वडाका वडाध्यक्ष कर्णबहादुर धामी र वडा नम्बर 1 का वडाध्यक्ष लालबहादुर धामीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी दीपक कार्कीले जानकारी दिए। तिनैजनालाई पक्राउ गरी थप अनुसन्धान थालिएको डीएसपी कार्कीले बताए। राप्रपाका सांसद ज्ञानेन्द्र साईले नेपालमा सरकार छ कि छैन भन्दै प्रश्न उठाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा रसियामा अलपत्र परेका 5 जना नेपालीले छिमेकी राष्ट्र भारतसँग उद्धारको लागि माग गरेको भन्दै यो देशमा सरकार होइन कुर्सी मात्र भएको आरोप लगाए। उनले भने यसो हेरे सरकार त छ तर सरकार छ कि छैन, छ भने रसियामा अलपत्र परेका 5 जना नेपालीले छिमेकी राष्ट्र भारतसँग हामीलाई उद्धार गर्नु पर्यो भनेर गुहार मागिरहनु भएको छ। भारतसँग भने के नेपालमा सरकार छ, कुर्सी छ, कहिले वारी कहिले पारी त्यति छ। त्यस्तै उनले रसियामा गोर्खाका नागरिक पनि अलपत्र रहेको भन्दै आफ्नो निर्वाचन क्षेत्रको नागरिकको उद्धार गर्न नसक्ने प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले जनताको उद्धार गर्ने विश्वास नभएको बताए। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले प्रधानमन्त्रीले प्रतिबद्धता जनाएका कुरा पूरा नभए असार 31 गते सरकारबाट बाहिरिने बताएका छन्। संसद भवन परिसरमा बिहिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले प्रधानमन्त्रीले गरेका प्रतिबद्धता पूरा नभए आफ्नो पार्टी असार 31 गतेसम्म सरकारबाट बाहिरिने बताएका हुन्। उनले आगामी आर्थिक वर्षको बजेटमा 165 वटा निर्वाचन क्षेत्रलाई विचार गरेर बजेट ल्याउन सुझाव दिए। मैले प्रधानमन्त्रीलाई स्पष्टै भनेको छु, तपाईले बोलेका कुराहरू पूरा गर्नु भएन भने असार 31 गते बिदा हुनुहुन्छ। तपाईँ बिदा हुनुहुन्छ। उपाध्यक्ष पाण्डेले भने 165 वटा निर्वाचन क्षेत्रलाई विचार गर्नु भएन भने बजेटमा भोट हालिँदैन। त्यहाँ भन्दा बढ्ता के भन्नु, प्रधानमन्त्रीले प्रतिबद्धता पूरा नगरे बाहिर निस्किन्छौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले देश जुनसुकै हिसाबले पनि अधोगतिमा भइरहेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै एकजुट भएर राष्ट्रियताको रक्षामा जुट्नुपर्ने बताए। उनले भने देश जुन जुन कारणले अधोगतिमा गएको छ त्यसको विरुद्धमा हामी संगठित हुनुपर्छ। आर्थिक, राजनैतिक, सामाजिक र धार्मिक क्षेत्रको अवस्था कस्तो छ, अहिले कति आएको छ धर्मको लहर, पार्टीभित्रको गडबड हुनुको कारण पनि धर्मले कति काम गरेको छ, हिन्दू राज्य भनेर हिँडिरहेका छन्, इसाईकरण भइरहेको छ। त्यसैले सबैभन्दा पहिले हामीले संविधान बनाउँदा के लेखेका छौँ, हाम्रो मुलुकको अवस्था के हो, अर्थतन्त्र के हो, त्यसलाई विचार गरेर बजेट बनाउनु पर्छ। सत्तारूढ दल नेकपा एमाले पूर्व अर्थमन्त्री प्रकाश शरण महतले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको विनियोजित बजेट सिद्धान्त र प्राथमिकताको स्वामित्व लिन अस्वीकार गरेको छ। सत्ता समीकरण फेरबदल भएपछि सत्ता पक्षमा पुगेको एमाले पूर्व मन्त्री महतले ल्याएको उक्त प्रस्ताव पुनर्लेखाङ्कन गर्नुपर्ने बताएको छ। हिजो बसेको प्रतिनिधि सभाको बैठकमा विनियोजित बजेटका प्राथमिकता र सिद्धान्तमाथिको छलफलमा भाग लिँदै एमाले उपाध्यक्ष विष्णु पौडेलले पूर्व अर्थमन्त्री महतले ल्याएको सिद्धान्त समर्थन गर्न लायक नभएको बताएका छन्। संसदमा पेश भएका बजेटका प्राथमिकता र सिद्धान्त समर्थन गर्न लायक छैनन्। यसले मन्त्री परिषदमा पुनर्गठनको औचित्य पुष्टि भएको छ। सिद्धान्त र प्राथमिकता हेर्दा न सिद्धान्त छ न प्राथमिकता छ, शब्द र वाक्यको भिड मात्र छ। उनले भने नयाँ अर्थमन्त्रीले शिरदेखि तीरसम्म पुनर्लेखन गरेर मात्र बजेट ल्याउनु होला।
नेपाली कांग्रेसका प्रभावशाली नेता चन्द्र भण्डारीले प्रतिपक्षमा पुग्ने बित्तिकै कांग्रेसले संसद अवरुद्ध गर्ने भनेर छलफल थाल्नु क्रत भएको टिप्पणी गरेका छन्। एक साता अघिसम्म सत्तापक्षमा रहेको कांग्रेस अहिले सदनमा आक्रामक रूपमा प्रस्तुत भएको छ। कांग्रेसका सांसदहरूले सदन अवरुद्ध गर्ने गरी चित्तवनी दिएको र पार्टीले पनि त्यसरी तयारी थालेकोमा सांसद भण्डारीले आक्रोश पोखेका हुन्। डाक्टर भण्डारीले मुलुक समृद्ध बनाउन राजनीतिक नेतृत्वले नयाँ तरिकाबाट सोच आवश्यक रहेको औँल्याए। हिजो बिहिबारको प्रतिनिधि सभाको बैठकमा भाग लिएर फर्किने क्रममा सञ्चारकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा भण्डारीले यस्तो बताएका हुन्। उनले बहुदल ल्याएको 34 वर्षसम्म पनि कुनै नेताले मुलुकको विकासका लागि नसोचेको भन्दै गुनासो पोखे। अर्थ मन्त्रालय र लघुवित्तका ऋणीहरू बीचको वार्ता सकारात्मक बनेको छ। अर्थ मन्त्रालयका सहसचिव नारायण प्रसाद रिजाल नेतृत्वको वार्ता टोली र लघुवित्त ऋणीका प्रतिनिधिहरू बीच बिहिबार राति अबेरसम्म बसेको वार्ता सकारात्मक बनेको मन्त्रालय स्रोतले जानकारी दिएको छ। बिहिबार निर्धारित समयभन्दा ढिला गरी सुरु भएको वार्तालाई निष्कर्षमा पुर्याएर सम्झौता गर्न समय अभाव भएकाले शुक्रबार बिहान 11 बजे पुनः बस्ने सहमति समेत भएको छ। लघुवित्त संस्थाहरू खारेज गर्नुपर्ने सम्मका माग राखी आन्दोलनमा रहेका ऋणीहरूसँग वार्ता गर्न अर्थमन्त्री वर्षमान पुनले बुधबार एउटा समिति गठन गरेका थिए। वार्तामा नेपाल राष्ट्र बैंकका प्रतिनिधिले हालसम्म लघुवित्तका ऋणीहरूको समस्या समाधान गर्न गरेका कदमहरूका बारेमा जानकारी गराएका थिए। राष्ट्र बैंकका तर्फबाट यसअघि नै लघुवित्त संस्थाहरूले 15% ब्याज र 1% भन्दा बढी सेवा शुल्क लिन नपाउने व्यवस्था गरिसकेको विषयमा जानकारी गराइएको थियो। रासपाका उपाध्यक्ष डाक्टर सोडिम वाग्लेले आगामी आर्थिक वर्ष बजेट ल्याउँदा वस्तुगत धरातलमा आधारित भएर विकासको स्पष्ट प्राथमिकता निर्धारण गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै उनले उक्त प्रस्तावमा प्राथमिकता छरिएको र विकासको स्पष्ट सोच नभएको टिप्पणी गर्दै दिगो विकासका लक्ष्य सहित मुलुक निर्माणको स्पष्ट गन्तव्य तर्जुमा हुनुपर्ने माग गरे। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेशको विकासले गति पाउने दाबी गरेका छन्। कञ्चनपुरको एमाले जिल्ला अधिवेशन उद्घाटन गर्दै उनले सुदूरपश्चिमको विकास निर्माणले तीव्रता पाउने विश्वास व्यक्त गरेका हुन्। उनले सुदूरपश्चिमलाई शिक्षा र स्वास्थ्यको हब बनाउनु पर्नेमा जोड दिए। देश बनाउने अभिभार नेकपा एमालेको काँधमा रहेको छ। हाम्रो नीति अनुसार हामी सुदूरपश्चिमको विकासलाई अगाडि बढाउँछौँ। उनले भने 3 वर्षमा प्रधानमन्त्री हुँदा सुरु गरेका यहाँका सबै कामहरूले अब निरन्तरता पाउँछन्। उनले सुक्खा बन्दरगाह छेला औद्योगिक क्षेत्र निर्माणले पनि तीव्रता पाउने बताए। हामीले सुक्खा बन्दरगाह अगाडि बढाएका थियौँ, त्यो काम प्रगतिहीन भयो। दैजीमा हामीले औद्योगिक क्षेत्र शिलान्यास गरेका थियौँ, त्यो पनि अगाडि बढेको छैन। ओलीले भने अब सुदूरपश्चिममा औद्योगिक विकासले गति पाउँछ। यहाँबाट औद्योगिक विकासको लागि यही बैतडीबाट निर्वासित दामोदर भण्डारीलाई उद्योग मन्त्री बनाएका छौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री ढोल प्रसाद अर्यालले कुवेतमा सडक दुर्घटनामा परि मृत्यु भएका 3 नेपाली श्रमिकको शव यथाशीघ्र नेपाल फर्काउने तयारी भइरहेको बताएका छन्। उनले मृतकका शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दै मृतक श्रमिकको परिवारलाई पाउने राहत प्रक्रिया अघि बढाउन निर्देशन दिएका हुन्। मृतक श्रमिकको शव नेपाल फर्काउनका लागि कुवेत स्थित नेपाली दूतावास तथा वैदेशिक रोजगार बोर्डलाई आवश्यक पहल गर्न निर्देशन दिएको मन्त्री अर्यालले जानकारी दिए। उनले कुवेत स्थित नेपाली दूतावासमा सम्पर्क गरी मृतक श्रमिक र परिवारको विषयमा जानकारी लिएका थिए। गत मंगलबार बिहान कुवेतको महाबुल्ला क्षेत्रको सिसाइड सडकमा भएको दुर्घटनामा परि एकै कम्पनीमा कार्यरत 3 जना नेपाली श्रमिकको मृत्यु भएको थियो। मृत्यु हुनेमा काठमाडौँ सानो भन्ज्याङका सुजन कार्की, असमका सुरत बहादुर कडायत र धनुषाका धीरज गुर्मछान मगर रहेका छन्। रुसी सेनामा कार्यरत थप 7 जना नेपाली नागरिकको ज्यान गएको परराष्ट्र मन्त्रालयले जनाएको छ। ज्यान गुमाउनेमा धादिङका पूर्णबहादुर गुरुङ, जाजरकोटका नवीन शाह, उदयपुरका पदमबहादुर घिमिरे, झापाका गंगाराम अधिकारी, बागलुङका जितबहादुर विकप, बाँकेका सञ्जय केसी र रसुवाका सुन्दर मोक्तान रहेको पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ। यस्तै मन्त्रालयले परम्परागत सम्झौता अन्तर्गत केही देशका राष्ट्रिय सेनामा बाहेक अरू विदेशी सेनामा भर्ना हुन अनुमति दिने सरकारको नीति नरहेको पनि स्पष्ट पारेको छ। रुसी सेनामा भर्ना भएका नेपालीलाई स्वदेश फिर्ता गराउन सरकारले उच्च प्रयास तथा कूटनीतिक प्रयासलाई जारी नै राखेको जनाएको छ। रामेछाप जिल्लाको रामेछाप नगरपालिका 9 टार गाउँमा बिहिबार भएको भीषण आगलागीबाट 20 भन्दा बढी घरकोट जलेर नष्ट भएको छ। बुधबार बस्ती नजिकै जंगलमा आगलागी भएपछि नियन्त्रणमा लिएको डडेलो पुनः सल्किएर बिहिबार आगलागी भएको बताइएको छ। रामेछाप बजारमा बिहिबार हाट हेर्न स्थानीय गएको बेला डडेलो बस्तीमा प्रवेश गरेर आगलागी भएको बुझिएको छ। डिभिजन वन कार्यालय रामेछापका सहायक वन अधिकृत देवेन्द्र यादवका अनुसार 20 भन्दा बढी घरकोट जलेको अवस्थामा छ। बस्ती नजिकैको जंगलबाट गाउँमा प्रवेश गरेको आगोले धेरै क्षति भएको यादवको भनाइ छ। बाक्लो बस्ती रहेको टार गाउँका अधिकांश घरहरू जलेको अवस्थामा छन्। आगलागीबाट मानवीय क्षति नभए पनि भौतिक र पशु चौपायामा धेरै क्षति भएको छ।
कालीकोट महाबाई गाउँपालिकाले गाउँमै आयोडिनयुक्त नुनको डिपो सञ्चालन गरेको छ। आयोडिनयुक्त नुन लिनका लागि सदरमुकाम जानुपर्ने बाध्यता हटाउँदै गाउँमै नुन डिपोको स्थापना गरेको महाबाईका अध्यक्ष खेमबहादुर सिंहले जानकारी दिए। अब नुन खरिद गर्नका लागि सदरमुकाम धाउनुपर्ने बाध्यताको अन्त्य भएको अध्यक्ष सिंहको भनाइ छ। हिमचुली कृषि सहकारी संस्थाको साझेदारी र गाउँपालिकाको समन्वयमा डिपो स्थापना गरी सेवा प्रवाह भइरहेको छ। मोटरसाइकल चोरी गर्ने संगठित समूहलाई गोर्खा प्रहरीले पक्राउ गरेको छ। विभिन्न मितिमा विभिन्न स्थानबाट मोटरसाइकल चोरी गरेको आरोपमा पक्राउ परेका 11 जनालाई बिहीबार जिल्ला प्रहरी कार्यालयले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। उनीहरूको साथबाट 9 वटा मोटरसाइकल बरामद गरिएको एसपी वासुदेव पाठकले बताए। एसपी पाठकका अनुसार मोटरसाइकल चोरीको आरोपमा आरुघाट गाउँपालिका 3 निबटका सुखबहादुर गुरुङ र सुजन कार्की पक्राउ परेका हुन्। त्यस्तै सोही गाउँपालिका वडा नम्बर 6 कल्लेरीका रामकुमार श्रेष्ठ, वडा नम्बर 4 थुमी बराम गाउँका रुनिस भन्ने पदमबहादुर बराम र 12 जिल्लाको गढीमाई नगरपालिका घर भइहाल आरुघाट गाउँपालिका 3 आर्खेतमा बिहार वर्दस ओक्सपमा काम गर्दै आएका शङ्कर शाह सोनार पक्राउ परेको प्रहरीले जनाएको छ। एसपी पाठकका अनुसार 5 जनालाई यही फागुन 27 गते पक्राउ गरिएको थियो। त्यस्तै पक्राउ परेकाहरूको अनुसन्धानबाट चोरीमा संलग्न 6 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। आरुघाट गाउँपालिका वडा नम्बर 3 निवटका सन्तोष गुरुङ, सोमे भन्ने उत्तम गुरुङ, देवा गुरुङ, वडा नम्बर 2 का अञ्जन खले, वडा नम्बर 3 का टेकबहादुर आले र कमल आले मगरलाई फागुन 30 गते पक्राउ गरिएको एसपी पाठकले बताए। उनीहरूको साथबाट चोरीका 7वटा मोटरसाइकल बरामद भएको डीएसपी रमेश कुमार श्रेष्ठले बताए। चोरी भएका बाइकहरू 15 देखि 30 हजार रुपियाँसम्म बेच्ने गरेको खुलेको छ। शेयर बजार बिहीबार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 27.84 अङ्कले घटेर 2080.87 बिन्दुमा झरेको छ। हिजो सबै समूहको शेयर घटेकोमा बीमा समूह, माइक्रो फाइनान्स, उत्पादन तथा प्रशोधन, विकास बैंक, होटल तथा पर्यटन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। दोहोरो अङ्कले बजार ओह्रालो लागेको दिन स्वाभिमान लघुवित्त कम्पनीको शेयर 6% घटेको छ। समग्रमा बजार घटेको दिन उइन नेपाल लघुवित्त र मानुषी लघुवित्त कम्पनीको शेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। हिजो 1 करोड 14 लाख किता शेयर 3 अर्ब 94 करोड 35 लाख रुपियाँको शेयर कारोबार भएको छ। सबैभन्दा धेरै अप्पर तामाकोसी हाइड्रोपावर कम्पनीको 50 करोड 89 लाख रुपियाँको शेयर किनबेच भयो। भोजपुर र उदयपुर जोड्ने जुवार पुल नजिकै भएको जीप दुर्घटनामा मृत्यु भएकाको पहिचान खुलेको छ। धरानबाट छुटेको कोएक्ज 2593 नम्बरको जीप हिजो बिहान 11:30 बजेतिर उदयपुरको बेलकासाथ बाखा कुवामा दुर्घटना भएको थियो। 6 महिने शिशुसहित 7 जनाको घटनास्थलमै र उपचारको क्रममा थप 1 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक अधिकांश भोजपुर हतुवागढी गाउँपालिकाका छन्। उनीहरूलाई उपचारका लागि धरान लगिएको छ। मृत्यु हुनेको नाम कर्मश मानबहादुर बस्नेत हतुवागढी गाउँपालिका 2, चन्द्रप्रकाश राई हतुवागढी 2, रामकुमारी राई ममता हतुवागढी 5, कुमार थापा बराहा क्षेत्र 3, दिशान राई हतुवागढी 2, कमला अधिकारी इटहरी, पर्वतमाया राई हतुवागढी। त्यस्तै उपचारको क्रममा मृत्यु हुने किशन राई हतुवागढी 5 का रहेका छन्। लिभिङ टुगेदरलाई मान्यता दिन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। उक्त रिटको प्रारम्भिक सुनवाईका लागि चैत 4 गतेलाई पेशी तोकिएको सर्वोच्च अदालत प्रशासनले जनाएको छ। अधिवक्ता अनु भट्टले रिट दायर गरेकी हुन्। वैवाहिक सम्बन्ध बिना जन्मिएका बच्चाले कानुनी मान्यता पाउने भए पनि लिभिङ टुगेदरलाई सम्बोधन गर्ने कुनै कानुन नभएको जिकिर रिट निवेदकको छ। रुखको हाँगा भाँचिएर लाग्दा गम्भीर घाइते बनेकी महिलाको मृत्यु भएको छ। कोशी राजमार्ग अन्तर्गत धनकुटा 4 सलेरीमा सडक छेउमा रहेको सिरिजको रुख आफै भाँचिएर लाग्दा गम्भीर घाइते बनेकी धनकुटा एक हिलेकी 30 वर्षीय उषा तामाङको उपचारका क्रममा जिल्ला अस्पताल धनकुटामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी निरीक्षक अनिल कुमार शाहले बताए। गम्भीर घाइते बनेकी तामाङले उपचारको लागि जिल्ला अस्पताल लगिएको थियो। टिकटकका प्रमुख कार्यकारी अध्यक्ष सीईओ साउजी चिउले टिकटक प्रतिबन्ध गर्ने गरी अमेरिकाको तल्लो सदनले पास गरेको विधेयकको विरोध गरेका छन्। अमेरिकी तल्लो संसदले बुधबार 6 महिनाभित्र टिकटकको मुख्य कम्पनी बाइडान्सको अमेरिका स्थित सम्पत्ति बेच्न वा प्रतिबन्ध सामना गर्नुपर्ने किसिमको विधेयक पास गरेको थियो। टिकटकका सीईओ चिउले प्रयोगकर्तालाई आफ्नो संवैधानिक अधिकारको रक्षाका लागि प्रतिबन्धको विरोध गर्न आग्रह गरेका छन्। यस कदमले अमेरिकामा 30,000 रोजगारी र टिकटक गुम्ने उनले बताएका छन्। अमेरिकामा करिब 17 करोड टिकटक प्रयोगकर्ता छन्। त्यहाँ कयौं ससाना उद्यमहरू टिकटकमा निर्भर छन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँले फैसलाबद्ध हुनुपर्ने मागसहित सरकारी पक्षले उच्च अदालत पाटनमा पुनरावेदन निवेदन दर्ता गरेको छ। न्यायाधीश शिशिर राज ढकालको इजलासले गत पुस 25 गते पीडित गौशाला 26 बलात्कार मुद्दामा लामिछानेलाई दोषी ठहर गर्दै 8 वर्ष जेल सजाय, जरिवाना र क्षतिपूर्ति स्वरूप रु 5 लाख भराउने फैसला सुनाएको थियो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।